होइन इमोसन्स आर डेटा सो हामी दुनियाँ डेटा कलेक्ट गरेर बिजनेस आफ्नो खतरा गर्न खोजिरहेको हुन्छ आफ्नै बारेमा पनि डेटा कलेक्ट गरौँ इमोसनल इन्टेलिजेन्स एज अ माइन्ड सेट चाहिँ लिडरसिप पोजिसनबाट कसरी स्टार्ट गर्ने तर इमेजिन समथिङ द्याट यु युज मल्टिपल टाइम्स इन अ डे जस्ट थिङ्किङ अफ विच यु डोन्ट वान्ट गो टु द अफिस सेल्समा अनदर प्रिन्सिपल द्याट आई रियली फलो इज द 110-1 रूल सो 10वटा ढोका ढकढकाउने हो 10वटाले खोल्छ होला एकजनाले probably किन्छ होला द लास्ट टाइम यु वर अलोन एन्ड वरिङ अबाउट समथिङ the shadows of other people were present. When you travel lightly, you're freer, less burdened, less tired. अनि अहिलेको यो सेल्फको कुरामा चाहिँ मलाई आफ्नै क्वेसनको आफ्नै के एन्सर दिनु मन लाग्यो भन्दाखेरि चाहिँ सो रिसेन्टली आई स्टार्टेड प्र्याक्टिसिङ दिस रिफ्लेक्सन राइटिङ के द्याट कम्स फ्रम अ विटनेस राइटिङ सो विटनेस राइटिङ चाहिँ आई लर्न फ्रम वान अफ माई भेरी डियर फ्रेन्ड होइन जो चाहिँ हाम्रो पोडकास्टमा आएको थियो अनिस भन्ने सो ही टट मी अबाउट द प्रोसेस अफ विटनेस राइटिङ अनि मैले चाहिँ अहिले आफूलाई चाहिँ के रिफ्लेक्सन राइटिङ भन्छु कि होइन रिफ्लेक्सन राइटिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ या विटनेस राइटिङ भनेको चाहिँ के हो भन्दाखेरि जस्तै आज हामी 7:30 बजे भेट्यौँ होइन अब हामी पोडकास्टमा छौँ अनि त्यसपछि अब यु विल गो योर ओन वे आई विल गो माई ओन वे के दुनियाँमा कति मान्छेहरूसँग भेटिन्छ के प्रोसेस हुन्छ अनि राति चाहिँ हामी थाकेर घर जान्छौँ सुत्ने बेलामा होइन सो त्यो दिनभरिमा के कुराहरू हुन्छ नि त अनि कस्तो हुन्छ जस्तै फर इक्जाम्पल मेबी अहिले के कुराले सागरले मलाई के भनिदियो मलाई चाहिँ त बुझेन होइन त्यो दिमागमा घुमिरहेको छ तर सागर र म 9:30 बजे छुट्यौँ भने चाहिँ मेबी 9:45 मा अरू कसैको मिटिङ हुन्छ मलाई त प्रोसेस गर्न टाइमै पाउँदैन कि तर चित्त नबुझेको कुरा त्यो इरिटेसन दिमागमा भइरहेको छ अनि त थ्रु आउट द डे भइदिन्छ कि अझले चाहिँ एक बजेको मिटिङमा चाहिँ माई प्रपोजल गट क्यान्सल त्यो मलाई चित्त बुझेन अब यदि त्यो मैले प्रोसेस गर्न पाएन र 1:30 मा मेरो फेरि अर्को कुरा भयो अर्को कुरामा इन्भल्भ गऱ्यो भने चाहिँ चङ्क्स अफ कुरा भयो नि त मलाई चित्त नबुझेको होइन त्यो रिफ्लेक्सन राइटिङले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ वेन यु गो होम यु सिट अलोन होइन एन्ड यु स्टार्ट टु राइट के भयो दिउँसो आज के कुराले चाहिँ मलाई चित्त बुझेन भन्दाखेरि भनेर के कतिपय बेला तिमीलाई हुन्छ कि हुँदैन तिमीलाई केही कुराहरूले इरिटेसन गरेर हुन्छ तर यु डु नट नो केले चित्त नबुझिरहेको भन्नु तर केही न केही समथिङ इज नट वर्किङ अन कि होइन अनि त्यो प्रोसेस गरिसकेपछि कपाल अफ टाइम त्यो प्रोसेस गरिसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ नाउ आई नो त्यो कुन कुराले चाहिँ मलाई चित्त बुझिरहेको थिएन होइन अझ डिपर लेभलमा कुरा गर्ने भन्दाखेरि चाहिँ त्यो चित्त नबुझेको कुरा चाहिँ मलाई के रियलाइज भन्दाखेरि चाहिँ नाउ आई नो हाउ एम आई रियाक्टिङ टु अ लट अफ थिङ्स द्याट इज ह्यापनिङ टु मी होइन जस्तै अघि नै भनौँ न नोटिस वाट युआर नोटिसिङ होइन तिमीले केही कुरा भन्यौ अनि त्यो कुरा मलाई चित्त बुझेन र त्यो कुराको इरिटेसन भयो भने आई सुड ह्याभ अ अवेरनेस कि म कस्तो हो भन्ने कुरा भयो नि त होइन इट डज नट के अरे डिटरमाइन हु सागर इज वाट काइन्ड अफ पर्सन सागर इज बट देन डिटरमाइन्स वाट काइन्ड अफ पर्सन आई एम नि त नाउ यदि मैले त्यो रिफ्लेक्सन राइटिङमा चाहिँ इफ आई क्यान नो माइसेल्फ मोर अन हाउ एम आई रियाक्टिङ टु इट होइन हाउ एम आई रियाक्टिङ टु अ लट अफ थिङ्स म आफ्नो बारेमा थाहा पाएँ नि त सो यो कुरा चाहिँ आई रिलेट विथ एभ्रिथिङ कि जुन सेल्फ लभ सेल्फ नलेज सेल्फ अवेरनेस सेल्फ अफर्मेसन होइन नाउ अन्डरस्ट्यान्डिङ अनि त्यति बेला चाहिँ बुझ्यो कि मान्छेले सधैँ बी यु अन्डरस्ट्यान्ड युर सेल्फ बी ट्रु टु यु यो भनेको के हो भन्छ नि त होइन यो भनेको यो हो कि हाउ यु आर रियाक्टिङ टु अ लट अफ थिङ्स द्याट इज ह्यापनिङ टु यु एन्ड देन बाई बिकमिङ यु हाउ रियाक्टिभ यु आर टु लट अफ थिङ्स पछि चाहिँ तिमी रियाक्सनलेस हुन जान थाल्छौ कि जस्तै फर इक्जाम्पल कसैले मलाई चाहिँ ओइ तेरो के अरे सोरे कस्तो नाके सोर छ कस्तो राम्रो छैन भन्यो होइन मलाई चित्त बुझेन होइन अब म त्यो होल प्रोसेसमा चाहिँ अवेर भइदिएँ कि कसैले मलाई मेरो नाके स्वरको बारेमा भनिदियो अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चित्त बुझेन अनि त्यो इरिटेसन छ अब त्यो म अवेरनेस भएपछि नेक्स्ट टाइम कसैले मलाई भनिदियो भने अलिकति कम हुन्छ होला कि एन्ड आई सी द्याट एज अ भेरी नाइस प्रोसेस अफ लर्निङ मोर अफ द काइन्ड अफ पर्सन यु आर अनि when I realize कि म कस्तो टाइपको मान्छे हो I become more empathetic to the person in front of me कि now I know कतै न कतै यो पनि म जस्तै छ भनेर के सो मेरो एन्सर चाहिँ यो सेल्फ लभ सेल्फ अवेरनेस सेल्फ जे पनि छ नि होइन त्यसको लागि चाहिँ I have tried myself and I'm very vocal about it with my peers होइन you have to go back to the basic होइन and you have to categorize a lot of things that has happened to you and how you are reacting to a lot of things okay right. And that way you become self-aware होइन अनि त्यो कन्टेक्स्टपछि चाहिँ आई थिङ्क अ लट अफ थिङ्स स्टार्ट टु गेट डिमिस्टिफाइड बाई इट सेल्फ के द्याट्स हाउ आई सी इट Yeah, makes sense because the thing that I drew from whatever you shared, thanks so much for sharing, and that's a really fantastic tool. And for you to have made that time, I think it all starts from you making that time to witness yourself, you know, witness journaling, monitoring. So I think just trying to, I would just say, emotional intelligence, कसरी develop गर्ने त when people ask me, say, be an observer of yourself. होइन इमोसन्स आर डेटा सो हामी दुनियाँ डेटा कलेक्ट गरेर बिजनेस आफ्नो खतरा गर्न खोजिरहेको हुन्छ आफ्नै बारेमा पनि डेटा कलेक्ट गरौँ स्टार्ट फ्रम देयर भनेर भन्न हान्छ अनि या अनि
one of the pillars of self-awareness ma चाहिँ म reactions पनि राख्छु. So how do I react certain कुराहरू भयो भने चाहिँ, and that's what you were talking about. So yeah, that's a fantastic tool. So now, Sagar, moving more towards the business side, yeah. अब चाहिँ हाम्रो your emotions matter is a very registered company, and you have been providing services to different organizations, different colleges, and different institutions. So how does it work? How do you approach, and how do they approach it? It's a whole working process. If let's say if anyone who is watching this, right, might want to understand how does the process work. Yeah. Okay. So the process is, so we work mostly with organizations. So what might happen is, so I'm not saying usually, अहिलेसम्म thankfully चाहिँ we've been approached by organizations. So inbound नै छ mostly चाहिँ, and I think that's a great thing. आफैमा organic growth गर्ने मान्छेको लागि त यो एकदम हो होइन. So उहाँहरूले बोलाउनुहुन्छ, and of course they would also not know के हुन्छ भनेर होइन. So what's the next step भनेर सोध्नुहुन्छ. So what we say is पहिला हामी नै आउँछौँ भनेर. So I lead the meeting with a few of my team members. We try to understand what their problems are. So यहाँ धेरै problemsहरू हुनसक्छ. Few could be, firstly problem नै नहुन सक्छ, but they just might want to know कि हाम्रो इम्प्लोइजहरूले हाम्रो अर्गनाइजेसनलाई कसरी हेरिरहेछ. We want to know that. That's a fantastic question. I think internally your branding as an employer पनि important छ क्या. हामी चाहिँ एकदमै externally सोचेर हुन्छ branding भनेर. तर if somebody else were to offer more money or equal money as what you're offering your employee, why should they stay? And you should know what's working. So just to get that reinforcement, certain things are working. So they might want us to help them find that out. So त्यही अनुसार हामी सेसन्सहरू डिजाइन गर्न सक्छौँ. अरू थिङ्स कुड बी कि अब हामीले गरेको कामहरू भनेको सर्टन टिम्सहरूमा ट्रस्ट लो छ. सो वी ट्राई टु फाइन्ड आउट के भएको थियो, अनि त्यही अनुसार हामी सेसन्स डिजाइन गर्छौँ. what we believe is जुन be a watcher of yourself भनेर मैले भने, as much as it's a great thing to do, it's a difficult thing to do as well. So अर्गनाइजेसनमा कति कुराहरू ब्लाइन्ड स्पट हुन जान्छ कि आफूले एभ्रीडे त्यही कुरा देख्दा you tend to miss out on the basics. So like you said, go back to the basics भने त्यही हो. So when people with fresh eyes come in and people who are very observant, जसको कामै यही गर्ने हो, we might give them some feedback or some insights. सेसनमा चाहिँ यस्तो देखिया छ है भनेर. So that could be crucial data for the organization पनि हुन सक्छ हैन. अब कतिवटा अर्गनाइजेसन चाहिँ they're very interested in long term arrangements. So we start with emotional intelligence as a mindset चाहिँ लिडरशिप पोजिसनबाट कसरी स्टार्ट गर्ने. बिकज धेरैजना लिडर्सहरूको चाहिँ प्रब्लम मैले कहाँनिर देखेँ भन्दाखेरि चाहिँ they know the inside outs of the industry because 13-14 वर्ष त्यहाँ काम गरेको छ. So you don't have to teach them about how the industry works. But what's difficult is again to watch themselves and see what kind of an impact they're having on their teams हैन. अनि यो चाहिँ नर्मली अगेन अब प्रब्लम कहाँ छ भन्दाखेरि फिडब्याक कल्चरले गर्दाखेरि इम्प्लोइले आएर चित्त नबुझेको कुरा भन्न गाह्रो हुनसक्छ कि. अर मेबी इम्प्लोइले भन्न पनि ट्राई गरेको थियो होला, बट यु डिडन्ट टेक इट वेल, and the way you reacted, nobody else wants to tell you the truth now. So are we trying to get closer to the truth भनेको कुरा हो, or are we just trying to protect our self image भन्ने कुरा हो हैन. So टप म्यानेजमेन्टबाट हामी अलिकति EI एज अ माइन्डसेट कसरी वर्क गर्न सकिन्छ भनेर चाहिँ हामी एकदमै धेरै रिफ्लेक्सन्सहरू गराउँछौँ. दिस इज अ क्लोज सेसन, दिस जस्ट फर टप म्यानेजमेन्ट, बिकज वाट वी बिलिभ इज टप म्यानेजमेन्ट इफ दे लाइक दिस सेसन, बाई इन आयो भने चाहिँ हामी स्लोली अब इम्प्लोइजमा टिम्सहरूमा वा कल्चरमा पनि हामी यसलाई एम्बेड गर्न सक्छौँ भनेर हामी त्यसरी गइरहेको हुन्छौँ. सो वी युजली स्टार्ट विथ रिफ्लेक्सन्स फर टप म्यानेजमेन्ट, एन्ड द्याट्स हाउ इट युजली वर्क. सो हामी चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ यु जस्ट गेट अ वान अफ सेसन, सो दे हेभ सर्टन ट्रेनिङ्स अनि यहाँ यो आएर गरिदिनु भन्नुहुन्छ, विच इज अल्सो फाइन. तर आफैमा चाहिँ डिप डाउन चाहिँ वी बिलिभ कि इट हेज टु बी अ लङ टर्म थिङ, बिकज इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ फर मी इट स्टार्ट्स एज अ माइन्डसेट, इट्स नट अ बिहेभियरल चेन्ज. अनि यो कुराहरूमा लाइक बिकज स्मल अर्गनाइजेसन्सहरू आर दे ओपन अबाउट इट, बिकज कतिपय कन्टेक्समा चाहिँ स्केप्टिजम पनि आउँछ होला नि त. वाइ सुड वी बी भेरी ओपन अबाउट द अर्गनाइजेसन कल्चर, कतिपय कुराहरू त ओपनै हुनु पऱ्यो नि त. राइट. अनि त्यो कन्टेक्समा चाहिँ यस्तो प्रब्लमहरू आएको छ. यस्तो छ अब अगेन द्याट्स अ गुड क्वेसन होइन. तर त्यसको लागि चाहिँ आई गेस इट डिपेन्ड्स अन हु वी आर वर्किङ विथ. We work with two kinds of organizations basically. One, they're very progressive, so they already know this is important. The leader is very self-aware to understand this, or at least is trying to be self-aware, so they need us. Arco is the organization is already in a situation where they can't be choosy. So quotes and beggars can't be choosers भने I say what situation is already bad. So तपाईलाई एकदमै पेट दुखेको छ, तिमीलाई एकदम तिमीलाई एकदम पेट दुखेको छ, डक्टरलाई गएर नो भनौँ कि थाहा पाउँछ कि भन्ने कुरा भन्नु, यु हेभ टु सेयर. सो त्यो सेन्समा चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ थ्याङ्कफुली भएको छैन होइन. अनि अल्सो बिकज आई थिङ्क इनबाउन्ड भएर इनबाउन्ड भएर अप्रोच गर्न थालेको भयो. एब्सोल्युटली आफैहरू गयो भने त यस डेफिनेटली हुन्छ नि, यो द्याट्स भेरी ट्रु. सो इनबाउन्ड भयो एन्ड वी वान्ट टु कन्टिन्यू मेकिङ इट इनबाउन्ड. सो त्यसको लागि चाहिँ वर्ड अफ माउथ हेज बिन स्ट्रङ. So I think again, so that puts us a very positive pressure भनौँ न to do well with each client that we're working with. अनि एउटा ट्रस्ट चाहिँ के इस्टाब्लिस भएको छ भने यिनीहरूसँग काम गरिसकेपछि यताको कुरा उता हुँदैन भन्ने, एन्ड द्याट्स समथिङ द्याट यु द भाइब द्याट यु गिभ एन्ड त्यो त काम गर्ने स्टाइल नै थाहा हुन्छ. एक्सक्लुसिभिटीको कुरा आउँछ. फर इक्जाम्पल लेट्स से यु वर्क विथ एन अर्गनाइजेसन द्याट प्रोभाइड अ सर्टन काइन्ड अफ सर्भिस के,
do you really need to promise them exclusivity कि we will not work with any organization with a similar domain तिम्रो कन्टेक्स्टमा भनेर? द्याट्स अ भेरी लेजिटिमेट क्वेसन अनि आई एम एन्टिसिपेटिङ एउटा पोइन्टमा चाहिँ यो आउँछ होला अहिलेसम्म चाहिँ आइसकेको छैन बट द्याट माइट कम ओभर द्याट्स ट्रु किनभने इट डजन्ट मेक सेन्स अब यही कन्सल्टिङले अर्कोमा पनि त्यो गऱ्यो भने त डिफ्रेन्सिएसन फ्याक्टर के भयो त भन्ने आउन सक्छ. ट्रु एक्ज्याक्टली. हामीले चाहिँ सो इभन वी वर्क हामी चाहिँ हाम्रो एउटा कर्पोरेट साइडमा चाहिँ वी हेल्प ब्रान्ड्स टु मेन्टेन देयर सोसियल मिडिया ह्यान्डल्स के होइन. अनि त्यो कन्टेक्स्टमा चाहिँ यदि इफ इट वाज जस्ट ह्यान्डलिङ द सोसियल मिडिया एउटा कुरा हो तर वी अल्सो गेट इन्भल्भ स्ट्राटेजिक वाइज के बिकज अब चाहिँ सोसियल मिडिया कस्तो भइसकेको छ कि इट्स एन आर्काइभ कि आज एउटा कुरा अपलोड गर्नुभयो भन्दाखेरि इट विल स्टे देयर फर रेस्ट अफ यर लाइफ होइन. सो यु क्यान नट बी भेरी ऱ्यान्डम अबाउट यु अपलोड्स के यु हेभ टु थिङ्क अबाउट इट होइन. थट प्रोसेस हुनुपर्ने हुन्छ अनि आफ्नो एसपिरेसन कहाँसम्म पुग्ने हो त्यो कन्टेक्स्टलाई चाहिँ जोड्दै जोड्दै जाने हो नि त. कन्टेक्स्टमा त हामीलाई आइसकेको छ कि होइन. सो वी वर्क्स एक्सक्लुजिभली विथ जस्तै एउटा डोमेनमा एउटा इन्स्टिट्युसन काम गरिसकेपछि चाहिँ अब दो वी त्यसको सोल्युसन चाहिँ बिकमिङ प्रिमियम हो. द्याट्स द ओन्ली वे. आफूलाई पनि त मोटिभेसन चाहियो नि त, क्लाइन्टलाई मात्र हेर्ने होइन नि त होइन. इफ आई एम नट मोटिभेटेड टु वर्क फर माई क्लाइन्ट्स इट वुड नट मेक सेन्स होइन. सो हामी चाहिँ अब एक्सक्लुजिभिटीमा काम गर्छौँ तर वी मेक स्योर कि देयर इज अ प्रिमियम प्राइस टु इट. अन्त क्लाइन्टहरू पनि दे आर मोर ह्याप्पी किनभने कुन कन्टेक्स्टमा कि वन्स यु इन्भल्भ स्ट्राटेजी एउटा डिपर लेभलमा होइन तिनीहरूलाई पनि एउटा फ्रिडम चाहियो नि त बोल्नको लागि भन्नको लागि होइन. अनि इट गेट्स त्यो कन्टेक्स्टमा चाहिँ होपफुली चाँडै आओस् होइन. अनि मेरो अर्को क्वेसन, हाउ प्रफिटेबल इज द बिजनेस? अब we're sustaining. I think अब स्टार्टअप फेजमा त सर्भाइभल बिकम्स द मेन थिङ अहिले होइन. कतिजनाको टिम छ? we're a team of 5. Okay. अब we might quickly make this 6. अब एउटा काम आइरहेको पनि रहेछ होइन. सो अगेन अर्ग्यानिक ग्रोथको हिसाबले प्लस आई गेस एउटा चाहिँ के हुँदो रहेछ भने द पेसेन्स पार्ट द्याट वी टक्ड अबाउट. आई लाइक पर्सिस्टेन्स एज अ वर्ड बेटर बिकज persistence भनेपछि चाहिँ इट काइन्ड अफ इम्प्लाइज कि युआर अल्सो वर्किङ हार्ड सो युआर इम्पेसेन्ट विथ एक्सन्स पेसेन्ट विथ रिजल्ट्स भन्ने खालको फिलोसफी त्यसमा आउँछ होइन. सो यसको हिसाबले या सो यो एङ्गलबाट हेर्दाखेरि चाहिँ वी अलवेज न्यू वेन वी स्टार्टेड आउट द्याट दिस वुड बी अ न्यू कन्सेप्ट and because we've just starting out it will take time for people to really get to know us, trust us. Are you guys the only player in the market for now? We get that a lot from people who say कि इमोसनल इन्टेलिजेन्स मात्र भनेर एकदमै फोकस भएको चाहिँ तिमीहरू मात्र हो भन्ने चाहिँ हामीले सुनिरहेको हुन्छ. A few people even suggested कि होइन यो भनेर कहाँ हुन्छ ट्रेनिङ त जेको पनि गर्नुपर्छ भनेर. I am not interested in that because I don't believe कि you can know everything होइन. It doesn't make sense. त्यो एउटा चाहिँ डोमेनमा चाहिँ एकदमै एज अ पर्सन पनि वान अफ आवर कोर भ्याल्युज इज एसेन्सियलिजम हाम्रो कम्पनीको. सो वाट द्याट मिन्स इज यु सेपरेट द भाइटल फ्यू फ्रम द ट्रिभियल मेनी. सो यु क्यान बी ट्राइन टु डु 1,000 थिङ्स. त्यो 1,000वटा कुरा एभरेज हुन जान्छ कि यु डु वान थिङ बट यु डु इट रियली वेल द्याट्स वेन यु क्यान चार्ज प्रिमियम एज वेल. त्यसरी चाहिँ होइन. सो यसले गर्दाखेरि चाहिँ अहिले इन टर्म्स अफ सस्टेनेबिलिटी वी बिन एबल टु सस्टेन लङ मे द्याट कन्टिन्यू. तर बिस्तारै यो राम्रो हुन्छ भन्ने होप चाहिँ छ एन्ड वी आर इन दिस फर द लङ हल. सो या फुल टाइम डेफिनेटली. So everything that we do centers around this. So त्यसरी नै हामी गरेर हुन्छौँ. Okay, so you started this with your wife. You guys co-founded the whole company. Yeah. So she went on to become a wife leader. Like सुरुमा त co-founder नै भएर start. So co-founder turned wife हो? Friend turned co-founder. Friend turned best friend turned co-founder. Turned wife. Yeah. Okay. अनि how difficult is it to run a company? Or how easy it is? I think I should rephrase it. How easy it is to run a company with your wife who is also your co-founder? Right. मलाई एकदम क्लोजली चिन्नु भयो मान्छेहरू ट्रेनिङ सर्कलमै भएर के भने जस्तो हुन्छ नि दुइटै इमोसनल इन्टेलिजेन्ट कपल झगडै पर्दैन होला भन्नुहुन्छ विच डज नट मेक सेन्स खासैमा चाहिँ. किनभने इच इन्डिभिजुअल इज डिफ्रेन्ट एन्ड कहिले काहीँ निड्सहरू कन्फ्लिक्टमा आउँदाखेरि तलमाथि भइहाल्छ होइन. तर आई थिङ्क वर्किङ विथ इच अदर हेज बिन इजियर. कुन सेन्समा भन्छ दुवैजना एकदम सेल्फ अवेरनेसमा आफ्नो काम गर्ने भएको चाहिँ अगेन वी लुक इनवर्ड इफ समथिङ गोज रङ लाइक हाउ डिड आई कन्ट्रिब्युट टु दिस भन्ने एउटा फिलिङ त्यो छ. अर्को चाहिँ इज हामी एकदमै प्रोफेसनलिजममा बिलिभ गर्छौँ. सो कपल अफ इन्स्टेन्सेस वान अफ आवर टिम मेम्बर्स वाज विथ अस फर 5 months बिफोर वी वर म्यारिड. शी डिड नट नो वी वर टुगेदर भनेर है. बिकज वी फेल्ट कि त्यो प्रोफेसनल डोमेनमा त्यो कुरा ल्याउन डजन्ट मेक सेन्स बिकज द टिम मेम्बर सुड नट बी फिलिङ कि उनीहरू त कपल त हो माई भोइस विल नट म्याटर एट द एन्ड अफ द डे दे विल अग्री अन अ डिसिजन एन्ड दे विल डु द्याट भनेर. नेपाल टिभीले एक्चुली यङ अचिभर्स भनेर हामीलाई कभर गर्नुभएको थियो. द प्रेजेन्टर देयर डिड नट नो द्याट वी वर म्यारिड. पछि उहाँले फेसबुकमा एड गर्नु भएपछि मात्र थाहा पाउनु भयो. सो त्यो सेन्समा चाहिँ वी ट्राई टु बी भेरी प्रोफेसनल एन्ड म त्यस्तो गाह्रो छ भन्दिनँ किनभने आई डोन्ट थिङ्क वी वुड हेभ स्टार्टेड द कम्पनी इफ वी डिड नट ह्याभ इच अदर्स ब्याक भनौँ न. वी नो दुईजनाले सिनर्जिस्टिक त्यो उसमा कसरी कन्ट्रिब्युट गर्छ भनेर. सो त्यही भएर पनि त्यस्तो गाह्रो चाहिँ मलाई चाहिँ फिल भएको छैन. सो इजिनेस फिल भयो.
Oh, definitely. Ups and downs छ तर when we get back home, we are partners. Okay. Is this your first company? सेकेन्ड कम्पनी खासमा चाहिँ सो पहिला चाहिँ 2014-15मा चाहिँ बार्क्लिज ब्याङ्कले ग्लोबल बिजनेस च्यालेन्ज भन्ने अर्गनाइज गर्थ्यो एट गन देयर एज अ पार्टिसिपेन्ट 2013मा साउथ अफ्रिकामा वेन वी केम ब्याक म र मेरो साथी मिलेर चाहिँ वी टुक द एजेन्सी अफ द कम्पिटिसन सो वी वर अर्गनाइजर्स फर नेपाल So what's the difference between running two companies? One with your friend, one with your wife? त्यो बेलामा rather than who I was working with, I think the difference यहाँ चाहिँ के थियो भने that was more like a we started that by taking that project, but then Barclays चाहिँ जब next year चाहिँ त्यो gap year गर्यो we could not continue because we knew we started solely for that. यो चाहिँ this is more of a long term thing. So सानतिनो ups and downs you can put it behind you because again what do I want in the long term भन्ने long term orientation बढी हुन्छ यसमा चाहिँ. So म चाहिँ त्यसरी हेर्छु the nature of the business and how we are taking it. नेचर अफ द कम्पनी भनौँ न बिजनेस भन्दाखेरि चाहिँ अलिकति त हाम्रो डोमेनले गर्दाखेरि चाहिँ अलिकति बिजनेस भन्न अलिकति टाइम फिल्स अ लिटल वियर्ड तर या म चाहिँ आई कनेक्ट दिस विथ माई लाइफको पर्पस भनौँ न आई जेन्युनली बिलिभ कि इमोसनल इन्टेलिजेन्स आफैले हेज हेल्प मी अलट इन अल अफ एस्पेक्ट्स लाइफको अप्स एन्ड डाउन्समा चाहिँ सो आई जेन्युनली बिलिभ कि यो कुराहरू मान्छेले सिक्यो भने उनीहरूको लाइफ इजियर हुन्छ एन्ड इन अ टाइम वेयर एभ्रिथिङ्स गेटिङ सो कम्प्लेक्स महँगीदेखि लिएर सबै आफ्नो लाइफ सिम्पल बनाउन सक्नु भनेको एकदमै ठुलो एबिलिटी हो जस्तो लाग्छ मलाई आई रेड समवेयर कि यो मेल र फिमेलको कम्पेरिजनमा चाहिँ फिमेल एज अ हायर इआई रे कि इज इट ट्रु I don't know खासमा चाहिँ I don't have the research. You can disagree on this. मसँग एक्ज्याक्टली ओपिनियन चाहिँ छैन किनभने मेरो सेल्फ अवेरनेसबाट आउने चाहिँ आइम अ स्लो थिङ्कर सो मलाई अन द स्पट इफ यु आस्क मी few things मलाई I might go back and I'm like okay Anup मलाई यस्तो लाग्यो भने I might email you tomorrow होइन तर कुन कन्टेक्स्टमा I mean was there any context as in कता part of the globe को हो यो or worldwide नै थियो कि or I don't remember the book but then I read it somewhere के यो वुमनमा त EI हुनुको जुन के भन्छ I think the guy related it with the ability to produce babies. I was thinking the same thing, Khasma. Maybe that भनेर. The pain part, the struggle part, the letting go part, and the producing. The world ma आउन के चाहिन्छ, what you have to go through भन्ने maybe they are acquainted with that and maybe first thought चाहिँ त्यही थियो but I don't know if it's true though. So I think I'll expect an email from you. I think I should go and talk to my team. There are a lot of females in the team so they'll probably agree and say yes. So you the company it's not business the company तिम्रो company को loop to जुन ecosystem I see it's very dependent on HR के if the company see so much value on investing on human resource and investing on the HR so त्यस्तो केही छ त्यस्तो how do you see like HR र EI को चाहिँ हुन त यो कुरा हामीले निटिकिटीमा पहिला गरिसकेको छौँ then just to be very specific in terms of HR के अब एचआरले मेजरली ह्युमन रिसोर्स हेर्ने भएको भएर मेबी एचआरको पिपल आई वुड से आर मोर अक्वेन्टेड विथ द प्रब्लम्स एट बोथ द लेभल्स अब पन्चिङ ब्याग भनेर भन्दा हुन्छ नि बिचमा एचआर चाहिँ टप म्यानेजमेन्ट यहाँ एचआर यहाँ अनि देन इम्प्लोइज यहाँ भनेर होइन सो जुन दुईजना बिचको टेन्सन हुन्छ अस भर्सेस देम मेन्टालिटी आउने चान्सेस एकदमै हाई हुन्छ त्यो ट्राइबल इन्स्टिङ पनि होला होइन सर्टन लेभलमा हाम्रो कुराहरूले किन बुझिरहेको छैन भनेर सो अगेन ट्रिटिङ पिपल एज अब्जेक्ट्स त्यहाँ आउँछ एम्पथाइज गर्न गाह्रो भए पनि होला त्यो सेन्समा चाहिँ सो अफकोर्स हामीले प्राइमरी कुरा गर्दाखेरि कम्पनीमा जाँदाखेरि पनि इभन इफ यु टकिङ विथ टप म्यानेजमेन्ट दे विल डेफिनेटली इन्भल्भ एचआर अन सम लेभल्स अब टप म्यानेजमेन्ट भन्ने बित्तिकै एचआरको पनि हेड अफ ह्युमन रिसोर्स भनेर टप म्यानेजमेन्ट भन्न मिलिहाल्छ होइन सो डेफिनेटली सर्टन लेभलमा चाहिँ हामीले पाउने चाहिँ के हो नि एचआरबाट चाहिँ अगेन मैले भने जस्तो मेरो टिमले के सोचिरहेछ मलाई थाहा पाउन जरुरी छ भन्ने कुरा आउँछ कि अनि न यु माइट वन्डर कि सोधे भइहाल्यो नि भनेर तर त्यस्तो सिम्पल भएको पिपलहरू त इट विल बी रियली इजी टु वर्क विथ पिपल भेरी कम्प्लिकेटेड त्यो सेन्समा होइन सो एक्सटर्नल फेसिलिटेटर्स आएर एन्ड द वे द सेसन इज डिजाइन द वे द सेसन इज फेसिलिटेटेड त्यसले गर्दाखेरि पनि धेरै कुराहरू थाहा हुन्छ अनि म चाहिँ के मात्र भन्छु भने यो किन इम्पोर्टेन्ट छ भने चाहिँ इफ देयर आर थिङ्स द्याट यु क्यान चेन्ज बाई अवेरनेस अफ इट एन्ड त्यसको लागि पहिला एक्नोलेज गर्न सक्नु पऱ्यो इट्स बेटर टु नो दोज थिङ्स एन्ड देन यु क्यान डिसाइड चेन्ज गर्ने कि नगर्ने भनेर सो आई वान्ट गिभ यु एन एक्जाम्पल हामीले कन्सल्ट गरेको एउटा अर्गनाइजेसनमा सो त्यहाँ चाहिँ फिमेल्सहरूको रेसियो एकदमै कम थियो एन्ड हामीले हाम्रो कन्सल्टिङ प्रोसेस स्टार्ट गऱ्यौँ अनि वी सेट डाउन विथ द टिम मात्र सो यहाँ चाहिँ टप म्यानेजमेन्ट हुनु थियो अल्दो वी स्टार्टेड विथ टप म्यानेजमेन्ट टिममा हामीले के रियलाइज गऱ्यो भने चाहिँ द बाथरुम वाज क्रिएटिङ सम प्रब्लम्स बिकज अपेरेन्टली फिमेलको साइडबाट चाहिँ बाथरुम इज नट भेरी फ्रेन्डली न इट सिम्स लाइक सच अ स्मल थिङ है तर इमेजिन समथिङ द्याट यु युज मल्टिपल टाइम्स इन अ डे जस्ट थिङ्किङ अफ विच यु डोन्ट वान्ट गो टु द अफिस
how can you expect those people to come and really perform at the best of their ability? And your feedback loop चाहिँ हामीले म्यानेजमेन्टमा क्रिएट गर्दाखेरि चाहिँ द कम्पनी इन्भेस्टेड इन द इन्फ्रास्ट्रक्चर एज वेल. जुन कुरा यु माइट वन्डर कि गएर भनाइ हुन्थ्यो भनेर, what we have to understand here is टप म्यानेजमेन्टमा मेलहरू मात्र हुनुहुन्थ्यो कि, एन्ड एज अ फिमेल त गएर भन्न गाह्रो हुनसक्छ. अनि यहाँ चाहिँ हाम्रो कन्सल्टिङ प्रोसेसमा हाम्रो टिमबाट एउटा मेल फिमेल रिप्रेजेन्टेटिभ पनि भएको, यो कुराहरू हामीले निकाल्न सक्यो भनौँ न. एन्ड दिज आर थिङ्स द्याट अफन गो अन्डर द रेडार कि हामीलाई हुन्छ नि अर्गनाइजेसनमा हामी कि त एकदमै ठुलो कुरा केही भएपछि चेन्ज एकदम स्क्याम्पर गरेर चेन्ज ल्याउन खोजिरहेको हुन्छ, बट स्मल थिङ्सलाई टाइममै अवेरनेस भयो भने चाहिँ that gives us a much better cushion or buffer to say, okay, let's change this or let's not change this. Sure. Let's have conversations. And it's amazing how, just by asking some good questions, how people open up. धेरै ठाउँ स्केप्टिसिजम के पनि हुन्छ नि, हामीले त ओपन अप गराउनु सकेको छैन, तपाईँहरूले गराउनु सक्नुहुन्छ भनेर भन्नुहुन्छ नि. सेड वी डु दिस फर अ रिजन नि त. अनि गएर त्यो कुरा निकाल्न खोज्दाखेरि चाहिँ अनि इट्स अमेजिङ द फिडब्याक द्याट. किनकि कतिपय कुराहरू चाहिँ एट द एन्ड अफ द डे केमा पनि रिलेट भइरहेको छ भन्दाखेरि चाहिँ ओपनिङ इट अप द्याट इज डिरेक्टली रिलेटेड टु कम्युनिकेसन प्रब्लममा के. सो एउटा वान मेजर फ्याक्टर एआई क्यान एड अ भ्याल्यु सो मच इज इन्करेजिङ पिपल टु कम्युनिकेट होइन. अनि मलाई अर्को कस्तो पनि लाग्यो भन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ डेफिनेटली अर्गनाइजेसनमा के अरे ग्राड अन्डर ग्राडलाई इम्पोर्टेन्ट छैन, तर आई सी इट बिकमिङ मोर असेन्सियल टु स्कुल स्टुडेन्ट्सहरू के. त्यो लेभलबाट नै ग्रो अप गयो भने चाहिँ मेबी बिकज आई थिङ्क आई डोन्ट नो इफ इट मेक सेन्स नट होइन. तिम्रो एजेन्डा चाहिँ कस्तो हुनुपर्ने भन्दाखेरि चाहिँ इभेन्चुली एउटा यस्तो पोइन्टमा जानुपर्छ कि वे पिपल डु नट निड वी डु नट निड टु टिच पिपल अबाउट एआई यो कलेज र अर्गनाइजेसन लेभलमा के होइन. आई थिङ्क यो यसलाई चाहिँ इन अ वे सम आई डोन्ट नो हाउ एउटा स्कुल करिकुलम कुरामै प्र्याक्टिस गरेर यदि त्यही अनुसार यो एआईकै पेरिफेरीमा चाहिँ एउटा स्टुडेन्ट ग्रो हुन्छ भने चाहिँ आई थिङ्क we might be changing the future of the whole country, I know. To some extent. Yeah, definitely. It has to, yes, grassroots level बाट चाहिँ हो. त्यसको लागि हाम्रो efforts चाहिँ छ. So are you guys collaborating with any schools? Yeah, a few of our schools are clients. तर हामीले अहिले चाहिँ अब हाम्रो आफ्नै रिसोर्स लिमिटेसन पनि भनौँ र हाम्रो ओरिएन्टेसनले गर्दाखेरि चाहिँ हामी स्टुडेन्ट्सलाई नै भनेर चाहिँ वी नट टार्गेटिङ हुन्छ नि ग्रेड स्कुलको स्टुडेन्ट्सहरू, बट त्यो डोमेनमा वर्क गर्नलाई चाहिँ सो वी वर्क विथ टिचर्स, वी वर्क विथ पेरेन्ट्स. सो कहिलेकाहीँ चाहिँ टिचर्स र पेरेन्ट्सलाई एम्पावर गर्दा नि त्यो क्यास्केड इफेक्ट बेटर हुनसक्छ होइन. त्यसको लागि चाहिँ वी वर्किङ अन मटेरियल्स. अहिले एक दुईवटा मटेरियल्सहरू पब्लिसिङ स्टेटमा पनि छ. एउटा ऊ पनि आई डोन्ट नो इट माइट एड अ भ्याल्यु अर नट होइन. एउटा सजेसन चाहिँ ओके मेबी यु सुड डु एन इभेन्ट होइन. आई डोन्ट नो त्यसको स्केल बिग र स्मलको चाहिँ एन्ड स्टार्ट एट्र्याक्टिङ एचआर पिपल के होइन. अनि मेबी इमोसन्स म्याटरको एक्जिस्टेन्स चाहिँ यदि हामीले आई डोन्ट नो कसरी गर्छौँ भन्ने कुरा होइन, त्यहाँ चाहिँ एचआरको सम्म पुगेर गर्न सक्यो भने चाहिँ आई थिङ्क यु क्यान रियली क्याच आउट बिग. अनि भर्खर एउटा आइडिया आयो, मेबी एउटा भिडियो बनाउने लिङ्कडिनमा पोस्ट गर्ने. लिङ्कडिनमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ यु क्यान रन एन एड टार्गेटिङ टु स्पेसिफिक डेजिग्नेसन अफ द कम्पनी के. एन्ड इफ यू टार्गेट टु एचआर डिपार्टमेन्टको हेड विथ द्याट भिडियो होइन, मेबी यु क्यान गेट अ लट अफ लिड्स म्यान. आई डोन्ट नो. द्याट मेक्स अ लट अफ सेन्स. अहिले चाहिँ समथिङ वी आर डुइङ अलङ दोज लाइन्स बट डिरेक्टली इन पर्सन चाहिँ इज अहिले आफ्नो भाकिनेहरू. आई थिङ्क द ब्युटी अफ बिङ इन काठमाडौँ इज अल्सो बिकज इफ युभ बिन अराउन्ड एन्ड युभ ह्याड अ सर्टन पोजिसनिङ त्यो कन्भर्सेसन्सहरू गर्न त्यो अनुसार सजिलो पनि हुन्छ. सो अहिले चाहिँ वी बिन गोइङ अराउन्ड टकिङ टु कम्पनीजहरूमा डिरेक्टली नै त्यो पनि एउटा इन पर्सन गर्दाखेरि चाहिँ बुझाउन पनि अझ सजिलो पनि भइरहेछ. सो अगेन त्यहाँ पनि फेरि धेरैवटा रेफरल्सहरू अनि हाम्रो कोलाबोरेसन्सहरू पनि इन प्लेस छ. सो वी रियली बिलिभ इन वर्किङ टुगेदर इन अ कोलाबोरेटिभ एफर्ट. सो त्यसले गर्दाखेरि हुन चाहिँ भइरहेछ. बट या आई विल डेफिनेटली टेक दिस ब्याक विथ मी, दिस सजेसन्स. अनि डु यु सी योरसेल्फ लाइक वेयर डु यु सी योरसेल्फ इन नेक्स्ट 5 years द होल कम्पनी थिङ? यो क्वेसन चाहिँ एभ्रिबडी आस्क्स पनि, प्लस इट्स अ भेरी डिफिकल्ट क्वेसन खासैमा. माई अनेस्ट आन्सर इज आई विस आई कुड प्रिडिक्ट वाट वुड ह्यापन इन 5 years बट आई कान्ट. बट एकदमै बेसिक लेभलबाट हेर्दाखेरि चाहिँ I feel like a few fundamentals, if I can take care of it, everything else will be fine. Yoda is, I should have the same drive that I have right now. त्यो लो भयो भने बरु कम्पनीहरू खत्रै आओस्, मेरो ड्राइभ कम भयो भने फेरि त्यो पनि बिग्रियो. द्याट्स देयर होइन. द्याट्स वान थिङ द्याट आई होप टु किप. अर्को चाहिँ जुन भ्याल्युज जुन फाउन्डेसनमा हामीले स्टार्ट गरेका थियौँ, आई थिङ्क द्याट वी सुड स्टिक टु इट. त्यो बिर्सेर गयो होइन, अलिकति हुन्छ नि भयो नभएर नआत्तिनु, भएर नमात्तिनु भनेर चाहिँ मात्तिन थालियो भने पनि वी सुड किप भेरी ग्राउन्डेड. अर्को चाहिँ अर्को a few of these things I think if it is in place, I think 5 years सम्म चाहिँ अझै बेटर. इमोसनल इन्टेलिजेन्स भन्ने बित्तिकै चाहिँ माई इमोसन्स म्याटर हो. एन्ड
हाउ डु यु नो भन्दाखेरि चाहिँ लेट्स गो ब्याक 5 years अगाडि डुवर्स पडकास्टमा जुन कन्भिक्सनको साथ सागरले बोलिरहेको थियो त्यसरी नै अहिले पनि उ गरिरहेको छ एन्ड अर्को चाहिँ एउटा एकदम इम्पोर्टेन्ट पोजिसनिङ चाहिँ हाम्रो लागि चाहिँ इज सी देयर इज अ डिफरेन्स बिट्विन नोइङ द मटेरियल एन्ड लिभिङ द मटेरियल anyone can know the material if you read enough. Degree matra vary huncha hola ke, maybe you know 2 things, I know 3 things, but living the material is when you embody the philosophy that you teach your clients, and that's something that can't be faked. त्यो चाहिँ हुन्छ नि हामीले बाहिर जे देखाए पनि हामीले अरूको बारेमा के छ. सो आई टक्ड अबाउट सिइङ पिपल or as objects. If I'm seeing you as an object but मैले मेरो बिहेभियर चाहिँ एकदमै त्यो हुन्छ नि चिप्लो खालको गऱ्यो भने you will know this intuitively थाहा हुन्छ है. So just living that philosophy of what we teach the clients and त्यो पोजिसनिङमै हामीले आफूलाई म्यानेज गर्न सक्यो भने चाहिँ I definitely see राम्रै हुन्छ होला. The reason I asked you that question is because do you see yourself going outside of the country? नेपालभन्दा बाहिर पनि एक्सपर्ट हुन सकिन्छ भन्ने केही सोच छ? मेरो को-फाउन्डर भावनाले चाहिँ सी इज बिन रिप्रेजेन्टिङ नेपाललाई हाम्रो कामलाई चाहिँ इन मल्टिपल कन्ट्रिज. सो you guys are already there, अलरेडी त नभनौँ तर यस डेफिनेटली त्यसरी कोलाबरेट गऱ्यो भने चाहिँ बेटर हुन्छ. अब हामीले युनिभर्सिटी अफ पेन्सिल्भेनियामा पनि एउटा भर्चुअल सेसन चाहिँ गऱ्यो लास्ट इयर. सो हाम्रो एडभाइजर चाहिँ डक्टर अमृत थापा हुनुहुन्छ. सो हि इज विथ युनिभर्सिटी अफ पेन्सिल्भेनिया. सो स्लोली चाहिँ यस डेफिनेटली किनभने वाइ रिस्ट्रिक्ट युर सेल्फ होइन यो ग्लोबलाइजेसनको एजमा चाहिँ. सो इट्स द्याट. तर त्यसको लागि पनि हामी पनि कति कुराहरू सिक्दैछौँ, ट्राई गर्दैछौँ. सो वी आर लर्निङ त्यो सेन्समा चाहिँ होइन. बट अहिले जुन हिसाबले रेफरल्सहरू आइरहेको छ अनि अचम्म लाग्छ कि कहिलेकाहीँ चाहिँ ल कसरी स्टार्ट गरे हुन्छ नि कहिलेकाहीँ वेन पिपल आर टेलिङ यु कि होइन आउनु पऱ्यो तपाईँले गर्न सक्नुहुन्छ एन्ड अल अफ द्याट. सो आई थिङ्क त्यो अगेन लाइक आई सेड त्यो फाउन्डेसन्सहरू इन प्लेस भयो भने चाहिँ आई थिङ्क त्यो लिप लिन त डेफिनेटली हेल्पफुल नै हुन्छ. सो आई थिङ्क एउटा लङ रनको कन्सेप्ट राखेर गयो भने चाहिँ या डेफिनेटली यु क्यान सी द्याट ह्यापनिङ एज वेल. अब म एक्ज्याक्टली यही नै गर्ने भन्नु त इट्स डिफिकल्ट होइन. वेयर इभल्भिङ एभ्री डे एन्ड फेरि स्टार्टअपमा यु नो इटरेसन्स धेरै हुन्छ. एक दिन एउटा वर्क गर्छ अर्को कुरा अर्को वर्क गर्दैन. सो देयर इज अ लट अफ एक्सपेरिमेन्टेसन द्याट गोज अन. बट या आई थिङ्क म चाहिँ आइएम अ बिग बिलिभर अफ प्रिन्सिपल्स कि एन्ड आई थिङ्क डिरेक्सन इज मोर इम्पोर्टेन्ट देन स्पिड. सो फ्यु प्रिन्सिपल्स द्याट आई रियली फलो. सो त्यसले गर्दाखेरि पनि होपफुली राम्रै हुन्छ होला. नाइस, द्याट्स भेरी सही हो. सो मलाई अर्को सोध्न मन लाग्छ, वाट डु थिङ्क अबाउट सोसल मिडिया होइन, एन्ड हाउ डु थिङ्क वाट एभर यु आर डुइङ होइन क्यान बी स्केल्ड विथ सोसल मिडिया इफ यु हेभ अलरेडी सिन द्याट? या सोसल मिडियाबाट चाहिँ हाम्रो जुन कम्पनीजहरूबाट अप्रोचहरू पनि आइरहेछ. वी आर गेटिङ अ लट अफ द्याट थ्रु द काइन्ड अफ वर्क द्याट वी डुइङ अन सोसल मिडिया. सो कतिवटा कन्सेप्ट्सहरू बुझाउनु पर्ने हुन्छ होइन. लाइक यु सेड अर्लियर इआई भनेको के हो बुझाउन नपर्नु दिन आउनु नै हाम्रो लागि राम्रो हो. एन्ड नट जस्ट फर अस तर जेनरली पनि इआई इज भेरी इम्पोर्टेन्ट एन्ड दिस सुड नट बी अ भेरी भेग कन्सेप्ट द्याट पिपल फाइन्ड इट हार्ड टु कम्प्रिहेन्ड. सो वी बिन युजिङ इट. अगेन सोसल मिडियामा पनि हामी एकदम अर्ग्यानिक चाहिँ गइरहेछौँ होइन. तर भनौँ न आई थिङ्क इट वर्क बिकज देन वी डिन्ट नो इच अदर बिफोर दिस. बट देन यु स्किम थ्रु माई प्रोफाइल यु काइन्ड अफ फेल लाइक कि होइन दिस गाई यसमा अलिकति जेन्युनै हो जस्तो मलाई फिल भएर वी ह्याड द कन्भर्सेसन. अनि मेबी मैले कन्भर्सेसनमा पनि इट अलाइन्ड मैले त्यहाँ देखाएर कुराहरू दियो होइन. फेरि कन्भर्सेसनमा चाहिँ मान्छे अर्कै नर्मल जस्तो भइरहेको हुन्छ नि. सोसियल मिडियामा मान्छे अर्कै कन्भर्सेसनमा मान्छे अर्कै. सो वाट वी रियलाइज इज हामीले गरेको पोस्ट्सहरू जुन आफूले अरूलाई थटफुलनेस सिकाउने हो भने इट हेज टु स्टार्ट विथ यु. यु क्यानट बी अ भेरी थटलेस पर्सन एन्ड अरूलाई चाहिँ थटफुलनेस सिकाउँछु भन्ने खालको है. अगेन लिभिङ द मटेरियल. सो सोसियल मिडिया चाहिँ नट जस्ट इन टर्म अफ कम्पनी तर हाम्रो जस्तो फेरि काममा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ कि पिपल माइट लुक एट द को फाउन्डर्स एन्ड ट्राई टु इक्वेट द्याट विथ द ब्रान्ड कम्पनीको ब्रान्ड कि ओके इमोसनल इन्टेलिजेन्स भने चाहिँ यो ट्रेनर्सको वु आर दिस पिपल भनेर मान्छेले हेर्न सक्छ त्यो सेन्समा चाहिँ होइन. सो सोसियल मिडिया मलाई पर्सनली चाहिँ आई थिङ्क इट्स भेरी पावरफुल गिभन द्याट यु नो वाट युर डुइङ विथ इट. धेरैजनाको लागि चाहिँ अब भनौँ न अस्ति नै ब्याङ्क्सहरूमा त्यो एटिएमहरूको प्रब्लम भइरहेको थियो. आई फाउन्ड आउट द्याट देयर आर अ फ्यु इम्प्लोइज वर रिडिक्युलिङ देयर ओन ब्याङ्क एन्ड चाहिँ हाम्रो ब्याङ्कमा त एटिएम यस्तो भयो भनेर देयर सेयरिङ द्याट. वाट्स द्याट डुइङ फर देयर सेल्फ इमेज हुन्छ नि. अब ब्याङ्किङ ओके मेबी यु नट लाइकिङ द ब्याङ्क द्याट युर इन बट अगेन अहिले मैले भनेको छ प्रब्लम त आफैमा छ. न यु गो टु न्यू ब्याङ्क एन्ड दे स्किम थ्रु यर प्रोफाइल आर्काइभ हो लाइक यु सेड लाइक यु फलोइङ टु द्याट. सो अलिक माइन्डलेसली चलाउनेमा चाहिँ मलाई अलिकति यो द्याट्स वान. अर्को चाहिँ वेन युर गोइङ थ्रु अदर पिपल्स प्रोफाइल्स. अर्को वान थिङ द्याट आई वान्टेड टु सेयर. धेरैजनालाई आफ्नो काम सेयर गर्न गाह्रो लाग्छ लाइक मैले बोस्ट गरे हुन्छ कि हुँदैन भनेर. बट अनलेस यु सेयर यर वर्क हाउ आर पिपल गोना फाइन्ड आउट हाउ यु गोना अट्र्याक्ट द राइट पिपल कि. एक्ज्याक्ट. अनि म चाहिँ त्यो कुरामा चाहिँ केमा रिलेट गर्छु भन्दाखेरि चाहिँ यदि आफूले काम गरेको कुरामा चाहिँ सेयर गर्न गाह्रो भइरहेको छ भन्दाखेरि यु आर प्रिटी नट कन्फिडेन्ट अबाउट द थिङ्स द्याट यु आर डुइङ कि एन्ड यु आर नट बिलिभिङ द थिङ्स द्याट यु आर डुइङ होइन. एन्ड इफ यु क्यान बिलिभ द थिङ्स द्याट यु आर डुइङ होइन यु विल नट स्केल. बिलिभ गर्न गाह्रो हुन्छ सेल गर्न गाह्रो हुन्छ. एन्ड आई अल्सो बिलिभ इन द्याट बिकज आई डोन्ट थिङ्क यु क्यान सेल समथिङ यु वुडन्ट बाई फर यर सेल्फ. आई थिङ्क द्याट हेज टु बी द फन्डामेन्टल
principle while doing sales. So true. So त्यसले गर्दाखेरि पनि so to answer your question, I think it's a fantastic tool if you can use it purposefully and not just at a company ko level, because again company is made up of people individually पनि. So आफ्नो लागि चाहिँ त्यो खालको एउटा positioning एउटा create गर्न सक्यो भने चाहिँ, and given that you stay consistent with it and your offline presence is as congruent with your online presence भयो भने चाहिँ I think it can do wonders. Okay, so I'll ask you a question. यो क्वेसन चाहिँ म ठ्याक्कै सेल्सको कुराहरू मेरो दिमागमा हिट किन भयो भन्दाखेरि चाहिँ 2-3 दिन अगाडिदेखि म र मेरो साथी यसमा चाहिँ डिस्कस गर्न लागेको थियौँ कि होइन. Okay. So who is the best sales guy होइन? One who can sell anything, one who can sell the things that he believe in. I would want to give a very different angle to this. Please. A great salesman for me, this is my opinion, is somebody who sees the potential buyer as a person, जसको long term aspiration छ नि आफ्नो, त्योसँग आफ्नो प्रोडक्टलाई अलाइन गरेर to help the person see that distant future. त्यो चाहिँ for me would be a great salesperson. यसको लागि चाहिँ you have to see the other person as a person, because एकचोटि त भेटाउन सकिन्छ होला यताउता गरेर, तर next time त्यो मान्छेले even if your product is unrelated, if that person calls you and asks you for your opinion, you've established that authority. So true. अनि त्यसको लागि चाहिँ छलेर झुकाएर गर्न मिल्छ जस्तो लाग्दैन. So this is what I would call an outward mindset. It's very important for me. So कतानिर अलाइन भयो हैन, यो चाहिँ मोर माइन्डसेटको कुरा भयो. So दुईटै ओभरल्याप पनि हुन्छ. So म चाहिँ यसरी हेर्छु. It's something that I really aspire for. So मैले कम्पनीजहरुलाई पिच गर्दाखेरि पनि it's more less about what this brings us, because त्यो कम्पनीलाई राम्रो भयो भने त हाम्रो राम्रो भइहाल्यो नि, because चेन्ज एजेन्ट नै हामी भएर आइरहेछौँ हैन. So त्यसरी हेर्दाखेरि चाहिँ मलाई पर्सनली चाहिँ एकदमै हेल्प भएको छ. सो मान्छेहरूले कति जान्छ तैँले कस्तो एफर्टलेसली यो सेल्स गरिस्, कसरी भयो. आइम नट ट्राइङ टु सजेस्ट फेरि म सेल्समा एक्सपर्ट त भन्दिनँ, रिजेक्सन डेफिनेटली हुन्छ. सेल्समा अनदर प्रिन्सिपल द्याट आई रियली फलो इज द 110-1 रूल. सो 10वटा ढोका ढकढकाउने हो, 10वटाले खोल्छ होला, एकजनाले प्रब्ली किन्छ होला, or you have to go to the next 100 and it's a numbers game. तर but then if it's inbound 10 जना नै हो कि होइन, इनबाउन्ड चाहिँ that's really powerful again. त्यही भएर पनि वर्ड अफ माउथ एकदमै पावरफुल हुन्छ कि. त्यही भएर पनि म कसरी हेर्छु यो पोडकास्टलाई आइसोलेसनको हिसाबले हेर्नु भएन कि. सो दिस समथिङ द्याट आई वुड अपिल टु आवर भ्युवर्स, यङ भ्युवर्स स्पेसली होइन. हामीले गरेको सानो कुराहरू हामी आइसोलेसनमा नहेरौँ कि. सोसियल मिडियामा गरेको पोस्टदेखि लिएर द वे वी टक टु पिपल, द वे वी अप्रोच अदर पिपल होइन, यहाँ आएर मैले गरेको कुराले दिस कुड वेल लिड मी टु अ लट अफ इनबाउन्ड सेल्स होइन. बिकज इफ आई हेभ टक्ड भेरी कन्ग्रुएन्टली कि यो पोडकास्ट हो, अनुपजीले बोलाउनु भयो गएर बोलिदिउँ न त भन्ने एटिट्युडले म आइरहेको छु भने इट्स नट गोना मेक सेन्स. यहीँबाट पनि मेबी यु लाइक सर्टन थिङ्स आर आई सेड, मेबी वी क्यान डु समथिङ तपाईँको कम्पनीमा तपाईँको क्लाइन्टको लागि पनि त्यसरी एक्ज्याक्टली ब्रडली हेर्न सक्नुपर्छ कि. अनि ब्रडली हेर्नको लागि विन विन क्रिएट गर्न सक्नु पऱ्यो नि त. आई कान्ट जस्ट बिकमिङ युर थिङ्किङ अबाउट माइसेल्फ, बिकज तपाईँको भ्युवर्स पनि हुनुहुन्छ, तपाईँको भ्युवर्सलाई मन पऱ्यो भने मलाई पनि फाइदा छ. इट्स अ विन विन फर एभ्री वान. तर त्यसको लागि आई हेभ टु सी यु एज अ पर्सन, आई हेभ टु सी द भ्युवर्स एज अ पर्सन. सो यस्तो डाइनामिक्सबाट चाहिँ म नर्मली अपरेट गरेर हुन्छ. रियली नाइस. आई रियली लाइक द थर्ड पर्सपेक्टिभ यु ब्रट इन के, एन्ड आई थिङ्क आई हेभ टु पोन्डर अन द्याट एकचोटि चाहिँ. एकदमै आई थिङ्क आज हामीले कता कुरा गऱ्यौँ होइन. हामी अलमोस्ट हाम्रो पडकास्टको एन्डतिर आएको छौँ होइन. एन्ड आई थिङ्क द्याट टु क्वेसन द्याट आई वान्ट टु आस्क बिफोर दिस. आई थिङ्क इफ आई हेभ टु रियली मेक द होल थिङ, हामीले जे पनि कुरा गऱ्यौँ भने इट माइट कति बेला अलिक कम्प्लिकेटेड पनि हुनसक्छ होइन, यु नेभर नो. सो दुईचोटि दोहोऱ्याएर हेर्नु होला. सो if I have to be very specific, what are the myth of EI? What are the myth of EI that you'd like to break it down into 3 simple steps? Myth break गर्ने कि, or do I say what EI is? I think EI को definitions त अब हामीले कति कुराहरू गर्यौँ, तर त्यसको myth के त्यो डेफिनेसनमै मान्छेले क्वेसन गर्छन् कति what EI is not भनेर. Okay, I think a few would be emotional intelligence is not about being emotional. So हाम्रो सेसनमा आएर रुने कराउने होइन कि. So there's a difference between emotionally intelligent and being emotional. Emotional intelligence is just being smart with your feelings. Your emotions are telling you something. Can you take that into consideration while deciding things or not? Because if you try to be a very logical person, which none of us can be, you'll start operating like a robot. So you probably make a lot of money, but there's no fulfillment. And there are a lot of people who have a lot of money, but they're miserable on the inside because आफ्नो इमोसन्स डेटा हेर्न नसके हो त्यो चाहिँ होइन. तर इमोसनमै मात्र बग्यो भने पनि फेरि ऱ्यासनालिटी नहुन सक्छ, ब्यालेन्स भयो. इमोसनल इन्टेलिजेन्स इज नट अबाउट बिङ नाइस अर सफ्ट, किनभने यु क्यान बी समटाइम्स हार्ड अन यर बिहेभियर, बट यु डु द्याट बिकज यु जेन्युनली वान्ट द अदर पर्सन टु गेट बेटर.
and this the other person can tell त्यो आफ्नो demeanorबाटै थाहा हुन्छ होइन त्यही भएर पनि so it's not about being emotional, it's not about being soft or nice हुन्छ नि, it's about seeing emotions as useful data. Emotions बाट भाग्ने deny गर्ने भन्दा पनि to accept that emotions affect us and to really take that into account to live a life that is meaningful to us. That for me would be emotional intelligence. So एकदमै finally breakdown गर्नुपर्छ चाहिँ in every relationship. So one of my favorite thinkers is Alfred Adler, Austrian psychoanalyst, and he says कि all problems are interrelationship problems भन्छ कि. If you think about it, होइन म last time एक्लै बसेर टेन्सनमा थियो भनेर think about it, the last time you were alone and worrying about something, the shadows of other people were present. True. And to add on to that, अस्ति मैले के रियलाइज गरेको भन्दाखेरि चाहिँ a lot of the problems that I thought was my biggest problem 5 years back are not existing anymore. They are not there. A lot of the problems that I see would be my biggest problem in next couple of days to come will not be there. And त्यसलाई पनि इमोसनल इन्टेलिजेन्स भन्नु मिल्यो. Yeah, त्यो त big picture हेर्न सके पनि भयो वा कति कुरा solvable छ होला होइन. I think one good question we can ask ourselves at any given moment is what's in my control here and what's not. A lot of times we're meddling with things that are not in our control. Exactly. आफ्नो control. So म चाहिँ more stoic philosophy मा पनि बढी inclined भएर चाहिँ I'm really into these principles होइन. अघि मैले भनेको कुरालाई end गर्नु पर्दाखेरि चाहिँ so because if all problems are interrelationship problems, we can find two kinds of people in our relationships, whether at home or in the office. They either make everything easier or they make everything harder. The difference between the two is emotional intelligence. Okay. Let's aspire to be the second guy. Exactly. So I think हाम्रो लास्टमा आएको छौँ. So my last question is, let's say if you are given a billboard where millions and billions of people are watching it every day, what would you want to write? Now it cannot be a random status out from the internet. Right. It has to be something that you have believed upon, something that has moved you, something that has helped you. So you would have to see it and you would have to choose one of our plates. Okay. We have one plate, एउटा प्लेट मात्र रिमेनिङ हो. दुईटा ग्रीन यही नै हो. So you have one plate remaining, Okay, that's a good place. So what would that be? Do I say it? Okay. Yes, you say it first. Yeah, so because I guess that qualifies in the metric that you give, because म ठ्याक्क आइ पनि हाल्यो होइन, is so I've really been into simplicity and minimalism. So लाइफलाई कम्प्लिकेटेड बनाउनु भन्दा पनि सिम्पल बनाउनुमा चाहिँ एकदम ठुलो ability हो जस्तो लाग्छ. So there's a person that I follow called Leo Babauta. So he's author of zenhabits.net भन्ने. So एकदमै widely followed simplicity को guru भनेर मान्छ Leo Babauta लाई त, but he would be the first person to say I'm not a guru भनेर, and that's what I love about him होइन. So his quote is, so and I quote, when you travel lightly, you're freer, less burdened, less tired. The same applies to life, not just travel. So this is something that I aspire for. So मैले travel गर्दा पनि the last 2 countries I went to, I stayed एउटा countryमा for 10 days, another country for 6-7 days. म एउटा मात्र ब्याग बोकेर गएँ कि म त्यसरी नै म आफ्नो लाइफ चलाउन खोज्छु. So this does not mean I don't take on commitments, तर मैले I'm very slow to say yes. चाहिँ एउटा मेरो essentialism को principle हो, but the things that I do say yes to, I make sure कि I do it well. So यही पडकास्टको लागि भए पनि if I've said yes to this, यसलाई अकोमोडेट गर्नलाई मैले मेरो स्केड्युल त्यही अनुसार बनाउँछु होला, या म टाइममा आइपुग्छु होला होइन. अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा मेरो क्रेडिबिलिटी पनि अप हुने भयो अनि मेरो लाइफ पनि मोर सिम्पलर हुने भयो. So this is one philosophy that I really live by, and this is what I want to share with the audience as well and write down as well. Perfect. Please take the pen and okay. Sorry. Yes. Okay. यता लेख्नु है, so that हजुर. अनि हजुरको सिग्नेचर पनि पर्फेक्ट. मजा 16th हैन. यस.
Thank you. Thank you. That was fun. यो चाहिँ मैले उसबाट सिकेको आई लिसन टु दिस गाई टिम फेरिस होइन मेबी यु सुड लिसन टु हिम एज वेल टिम अमेजिङ गाई भेरी भेरी डिप थिङ्कर एन्ड अमेजिङ एट वाट हि डज होइन हि इज अ सिरियल एन्टरप्रेन्योर He talks a lot about stoicism when he... Yes, so you know this guy, Yeah, Tim I know, Ferriss. yeah. Perfect. So, thank you so much, Sagar. Isma, first you say, I love your set. I think it's really well designed. And I complimented you last time पनि. अनि अहिले सबै लिसनर्सको अगाडि पनि कहिलेकाहीँ चाहिँ कम्प्लिमेन्ट्सहरू चाहिँ पब्लिकली गऱ्यो भने त्यो मान्छेलाई पनि धेरै राम्रो हुन्छ भन्ने म बिलिभ गर्छु त्यो चाहिँ फोर्स कम्प्लिमेन्ट होइन लभ द सेट थ्याङ्क यू सो मच फर ह्याभिङ मी And thank you so much for coming. And I think we have created an amazing content that can really that can really add values to a lot of young people who are watching it. Right? And for a lot of young people, I think if you can really understand EI, and if you can implement it, कोर्सै लिनुपर्छ भन्ने छैन हल्का गुगल गरेर उ गरे पनि आफूलाई चाहिने जतिको हुन्छ होला and for a lot of organization who are dealing with problems related to HR, maybe Sagar is the right guy you should talk. So how can a company reach to you? It's pretty simple. So you can just write me an email, sagar@myemotionsmatter.com, or you can visit our website, www.myemotionsmatter.com. So we're pretty accessible from that. One of my mentors always said, approachable always wins. So we have to be approachable in that sense. To the young viewers who are listening, you can't have it all figured out just by listening to this podcast or episodes. It's a work in progress. अनि आफ्नो आफ्नो जर्नी हो सो अलिकति आफूलाई नोटिस गर्ने बानी आफूलाई अब्जर्भ गर्ने बानी होइन अनुपले पनि भनिहाल्यो अघि त्यो विटनेस जर्नलिङ नै गर्नु पर्दैन देयर आर अदर वेज यु क्यान डु द्याट एज वेल सर वान लास्ट टेक्निक द्याट आई जस्ट वान्ट टु लिभ यु गाइज विथ इज 3 सेन्टेन्सेसमा टु जस्ट रिफ्लेक्ट अन यर डे इज समथिङ वी कल द रोज थोर्न एन्ड बड सो रोज इज वाट इज वान प्लेजेन्ट एक्सपिरियन्स द्याट ह्यापन इन द डे सो यु जस्ट राइट वान लाइन द्याट्स इट थोर्न इज लाइक आज केले बिजायो सबै राम्रो त भएन होला होइन वाट वाज इट and bud is what am I looking forward to. So if you just do this 3 sentences for 30 days you have 90 data points about yourself. Good place to analyze. Then a pattern nikalna sakincha. Exactly. So that's a nice advice. I think I'm going to use that. All right, sure. Thank you. अनि yeah guys, thank you so much for listening. यदि यहाँसम्म चाहिँ सुनिसक्नु भएको छ भन्दाखेरि चाहिँ I know you guys have learned a lot through the content that we discussed today. अनि the whole idea of Doers is to actually bring more people who are doing something, young people जसले नेपालमा बसेर केही गरौँ केही फरक लिएर भन्ने कुरा हो सो त्यसमा चाहिँ त्यही नै हो कन्सेप्ट अनि त्यही नै छ अनि आज एकदमै हाम्रो कतिवटा हाम्रो 28 जना गेस्टहरू आइसक्नु भएको छ आजसम्म चाहिँ अनि एकदमै वी क्यानट टेल यु हामीलाई यो सपोर्ट कस्तो फिल भइरहेको छ अल द कमेन्ट्स होइन त्यो सब्सक्रिप्सनहरू अनि पर्सनल मेसेजहरू डिएमहरू थ्याङ्क यू सो मच किप इट कमिङ बिकज द्याट इज समथिङ द्याट विल मोटिभेट अस फर pretty long amount of time to keep doing such things and we are definitely trying some new experiment on the way we are bringing the content. We'll get back to you through our Instagram, Facebook and YouTube. Keep listening, do something, be a doer. We'll catch you again on our next episode. Till then you guys take care. Bye bye.